नेपाली कांग्रेसका महामन्त्री गगन थापाको अनुभव निर्वाचन आएपछि हारिएला भन्ने डर हुन्छ। चुनावमा धाँधली भए प्रतिवाद हुन्छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। भारतमा बस दुर्घटना हुँदा 4 जना नेपालीको मृत्यु, 24 जना घाइते। राष्ट्रपतिबाट नागरिकता विधेयक प्रमाणीकरण हुन्छ भन्दै गृहमन्त्री बालकृष्ण खाँडको भनाई। प्रधानमन्त्री शेरबहादुर देउवाकै गृह जिल्लामा गठबन्धन नगर्ने कांग्रेसको निर्णय। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको 100 दिन आशा जगाउने सुरुवात। अहिलेसम्म के उपलब्धि गरे यसबारे पुरै जानकारी। 30 अर्बको गौतम बुद्ध विमानस्थलमा अनपेक्षित सन्नाटा। कांग्रेसलाई माधव नेपालको चेतावनी। हैसियत भन्दा बढी सिट नखोज। माधवजी फर्केर एमालेमा आउनुस् भन्दै सुभाष नेम्बाङले भने। रामचन्द्र पौडेल पनि प्रधानमन्त्रीको दौडमा। सत्ता गठबन्धन संकटतर्फ छ भन्दै विष्णु पौडेलको भनाई। गोर्खा 2 क्षेत्र स्वतः मेरो भागमा पर्छ भन्दै बाबुराम भट्टराईले भने। पछिल्लो 24 घण्टामा नेपालमा थप 200 जनामा कोरोना संक्रमण पुष्टि, थप 2 जनाको मृत्यु। कुलमान घिसिङलाई हरिवंश आचार्यले भने। राम्रो मान्छेलाई जसले पनि लैजान्छन् शुभकामना। नेपालले 1 खेल अघि नै जित्यो केन्या विरुद्धको सिरिज। पोखराका मेयरले सार्वजनिक गरे 100 दिनका उपलब्धि। चर्चा गर्न लायक उपलब्धि भने न्यून देखिए। घटाउनु पर्ने बेलामा इन्धनको मूल्य बढायो यातायात व्यवसायीको भनाई। सवारी चालकको लागु पदार्थ सेवन जाँच सुरु। यसबारे ठूलो खबर। चुनावपछि कांग्रेसको नेतृत्वमा सरकार बन्छ भन्दै गगन कुमार थापाले भने। केपी ओलीले शुभकामना दिनुभयो। प्रचण्डले देश सम्हाल्न आउनुपर्छ भन्नुभएको छ भन्दै नायिका रेखा थापाको भनाई। प्रेम गीत 3 ले नेपाली सिनेमाको ढोका खुल्छ भन्दै भुवन केसीले भने। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्यूज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आरण्य उपानी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनुहोला। दर्शक महानुभावहरू देशभित्रबाट हेर्नु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेर्नु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेनले 100 दिनमा के गरे यसको प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाले सहरका अवैध संरचना हटाउन 1 साउनमा जारी गरेको 35 दिने सूचना पालना नभएपछि 36औं दिनबाट डोजर चलाउन थालेको थियो। महानगरपालिकाले अहिले मापदण्ड विपरीतका डिजिटल र होर्डिङ बोर्डहरू पनि हटाउन थालेको छ। दर्शक महानुभावहरू सहरका अवैध संरचना हटाउन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले थालेको अभियान अहिले अरू सहरहरूमा पनि फैलिसकेको छ। स्वतन्त्र उम्मेदवारी दिएर राजधानी सहरको मेयर निर्वाचित बालेनले सुरुमा कानुन हातमा लिएर हिरोइजम देखाएको आरोप पनि खेपेका थिए भने तर 100 दिन पुग्दा बालेनले आशा जगाउने सुरुवात गरेको देखिन्छ। मेयर बालेनले आम निर्वाचनको बेलामा गरेका वाचा अनुसार नीति तथा कार्यक्रम र बजेट पनि ल्याए। उनले आफ्नो घोषणा पत्रमा नेवा समुदायमा प्रचलित घरेलु मदिरालाई ब्रान्डिङ गर्ने कार्यक्रम बजेटमा पनि समेटेका थिए। काठमाडौँ महानगरभित्रका बस स्टपमा परम्परागत शैलीको फल्चा निर्माण गर्ने, एकीकृत एम्बुलेन्स सेवा सञ्चालकको व्यवस्था मिलाउने लगायत कार्यक्रम पनि उनका चुनावी वाचा हुन् र नीति तथा कार्यक्रमभित्र अटाएको 70 वर्ष नागेका नागरिकहरूको घरैमा स्वास्थ्य परीक्षण गर्ने र नेपाल सरकारले तोकेका औषधिहरू निशुल्क उपलब्ध गराउने कार्यक्रम पनि बालेनको घोषणा पत्रमै थियो। यी सबै कुरा महानगरको बजेटमा समेटिएका छन्। मेयर बालेन शाहले महानगरभित्रका बिग्रेका ढल सडक तत्काल मर्मत सम्हारका लागि पूर्वाधार एम्बुलेन्स सेवा सञ्चालन गर्ने नीति तथा कार्यक्रममा उल्लेख गरेका थिए, जुन उनले पहिलो कार्यपालिका बैठकबाटै निर्णय गराएर कार्यान्वयनमा पनि ल्याए। बन्द रहेका ब्रुमरहरू पनि यसबीच सञ्चालनमा आए भने दमकल पनि थपिएको छ। काठमाडौँमा हुने जात्रा पर्वहरूलाई अन्तर्राष्ट्रिय स्तरमा ब्रान्डिङ गर्ने बुदा नीति तथा कार्यक्रममा छ। बजेटमा घोषणा भए अनुसार काठमाडौँ महानगरपालिकासँग भागिनी सम्बन्ध रहेका विश्वका 18 महानगर र सार्क राष्ट्र राजधानी महानगरका प्रमुखहरूलाई इन्द्र जात्रा अवसरमा 24 पदमा आमन्त्रण पनि गरेको थियो। त्यसैगरी बजेटमा घोषणा भए अनुसार महानगरपालिकाका सबै कार्यालयमा सीसीटीभी राख्ने काम पनि सुरु भएको सूचना अधिकारी वसन्त आचार्यले बताउनु भएको छ। दर्शक महानुभावहरू मेयर बालेनले 100 दिनमा भोगेका सबभन्दा चर्को चुनौती भनेको फोहोर व्यवस्थापन हो। अघिल्ला मेयर विद्यासुन्दर साकेली फोहोरको समस्यालाई व्यवस्था गर्दै बालेनले निर्वाचित भएको पहिलेदेखि नै यो समस्या चुनौतीको सामना गर्नु पर्यो। फोहोरको समस्या समाधान नगरी माला खाँदा नलगाउने बताएका बालेनले सुरुको करिब 2 महिना मुख्यतः फोहोरकै मुद्दामा अल्झिन पर्यो। उनले सिसडोल र खास गरेर बन्चरे डाँडावासीसँग गरेका सम्झौता पूरा गर्ने वाचा गरेपछि हालै समस्या समाधान भएको छ। फोहोर उठाउन नसक्दा केही समय मेयर शाहको आलोचना पनि भएको थियो र
उनले वैज्ञानिक ढङ्गले फोहोर व्यवस्थापन गर्ने र कुहिने र नकुहिने फोहोर छुट्याएर कुहिनेबाट मल बनाउने कार्यक्रम बजेटमा ल्याएका थिए। अहिले फोहोर ढुवानीमै समस्या भएकाले काठमाडौँमा केहीवटा मात्र फोहोरको वर्गीकरण गर्न सम्भव भएको महानगरपालिका बताउँछ। त्यसैगरी दर्शक महानुभावहरू केही आलोचना पनि सहेका छन्। 100 दिनको अवधिमा उनको मेयर बालेनको प्रशंसासँगै आलोचना पनि भएको छ भने यो अवधिमा महानगरपालिकाले पत्रिकामा सूचना निकालेको भन्दै फुटपाथ व्यापारीदेखि सडकमा मागेर गुजारा गर्नेसम्मलाई रोक लगाएको छ। सडक गल्ली पार्क सवारी बिसाउने सरकारी कार्यालय परिसर सार्वजनिक सवारी साधन र अन्य सार्वजनिक स्थानमा भिक्षा माग्न महानगरले रोक लगाएको छ। बालुवाटार क्षेत्रका फुटपाथमा मकै बेच्ने चेतेन्द्र र सीता आचार्य दम्पतिलाई काठमाडौँ नगर प्रहरीले लछार पछार गर्दै ठेला लगेको भिडियोलाई लिएर सामाजिक सञ्जालमा ठूलो बहस भएको थियो। बहसमा महानगरपालिकाको चर्को आलोचना समेत भएको थियो भने नर्वेक अस्पतालले बनाएको अवैध संरचना भत्काउन सर्वोच्च अदालतको अन्तरिम आदेश अवरोध भएपछि सामाजिक सञ्जालमा मेयर बालेनले लेखेका स्टाटसले उनलाई मानहानिको मुद्दा समेत लागेको छ। महानगरले डोजर चलाएको अल्फाबिटाको सञ्चालकले पनि कानुनी लडाई लड्ने बताएका छन् र मेयर बालेनलाई सुरुवाती दिनमा जनप्रतिनिधिहरूसँग समन्वय नगर्दा केही असहज स्थिति पैदा भयो। एउटा कार्यपालिका बैठकमा नगरसभामा प्रस्तुत हुने विषयका बारेमा वडा अध्यक्षहरूले प्रश्न गरेपछि विवाद समेत भएको थियो। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग भने केही आशाहरू भने जागेका छन्। पहिलाका व्यक्तिहरूले गर्न नसकेको काम अहिले बालेनजीले गरेर देखाइदिनु भएको छ। दर्शक महानुभावहरू, उनको काम अहिले देशभरका अन्य स्थानीय तहले पनि सिक्न जरुरी रहेको बताइएको छ र बालेनले जसरी चुनाव जिते त्यो नै एउटा नवीन कुरा भएको बताइएको छ। उनको काम गर्ने शैलीले स्थानीय सरकारप्रति आशा बढाएको छ भन्दै अहिले उहाँको चर्चा समेत अथवा उहाँले राम्रो काम गर्नुभयो भन्दै विभिन्न ठाउँहरूबाट प्रतिक्रियाहरू आइरहेका छन्। देशभरका जनताले अहिले बालेनजीलाई समर्थन गरिरहनु भएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले निर्वाचन आएपछि हारिएला कि भन्ने डर हुने गरेको बताएका छन्। बुढालिन कण्ठस्थित भ्याली पब्लिक विद्यालयले आयोजना गरेको कार्यक्रममा चुनावी अनुभव सुनाउँदै चुनावमा जित हार हुदुबी हुने भन्दै आफूलाई हारिएला कि भन्ने डरले बढी सताउने गरेको बताएका छन्। उनले विद्यार्थीहरूलाई पनि परीक्षामा फेल भइएला कि भन्ने डर लाग्ने अवस्था आउन नदिन उनीहरूलाई फेल पनि भइन्छ भन्ने कुरा सिकाउन आवश्यक रहेको बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी मङ्सिर 4 गतेको निर्वाचनमा धाँधली भए प्रतिवादमा उत्रिन नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। सुनसरीको दुहबीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले गठबन्धनको सरकारले प्रहरी प्रशासनको बलमा चुनावी धाँधली गर्न सक्ने भन्दै नेता तथा कार्यकर्ताहरूलाई सचेत गराए। सुनसरी क्षेत्र नम्बर 3 बाट नेपाली कांग्रेस नेता विजय कुमार गच्छदारसँग पराजित भएकी एमाले नेत्री भगवती चौधरीको प्रसङ्ग कोट्याउँदै अध्यक्ष ओलीले चुनावमा धाँधली गर्न सक्ने भन्दै त्यसको प्रतिवादमा उत्रिन तयार रहनुपर्ने पनि बताएका छन्। उनले यसभन्दा अघि 2 पटकसम्म नेकपा एमालेले जितेको उक्त क्षेत्र प्रहरी प्रशासन लगाएर राज्य शक्तिको दुरुपयोग गरेर बाकस साटेर हार घोषणा गराएको समेत दावी गरेका छन्। यानि कि चुनावमा धाँधली भए प्रतिवाद हुन्छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताउनु भएको छ। नेपाली कांग्रेसले प्रधानमन्त्री समेत रहेका पार्टी सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा चुनावी गठबन्धन नगर्ने निर्णय गरेको छ। आज बसेको जिल्ला कार्य समितिको बैठकले आगामी मङ्सिर 4 मा हुने प्रदेश सभा र प्रतिनिधि सभाको चुनाव लड्न कांग्रेस एक्लै सक्षम रहेको भन्दै अरू पार्टीसँग गठबन्धन नगरेर मित्रवत प्रतिस्पर्धा गर्ने निर्णय गरेको हो। पार्टी सचिव हेमराज चटौतले वैशाख 30 मा हुने सम्पन्न स्थानीय तहको चुनावमा समेत जिल्ला गठबन्धन नभएको हुनाले आगामी निर्वाचनमा पनि एक्लै लड्ने निर्णय गरिएको जानकारी दिनुभएको छ। कलाकार हरिवंश आचार्यले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङको काम प्रशंसायोग्य रहेको बताएका छन्। नेपाल विद्युत प्राधिकरणले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा आचार्यले विद्युतको क्षेत्रमा भएको उपलब्धि घिसिङका कारण सम्भव भएको बताएका छन् र माओवादी केन्द्रले आगामी निर्वाचनमा उम्मेद्वार बनाउन लागेको चर्चातिर इङ्गित गर्दै उनले भनेका छन्, राम्रो मान्छेलाई जसले पनि लैजाने रे भन्ने हल्ला पनि हामीले सुनेका छौँ। उहाँलाई शुभकामना भन्दै उहाँले बताउनु भएको छ। सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गराएको प्रति सार्वजनिक यातायात केन्द्रीय महासंघले आपत्ति जनाएको छ। प्रेस विज्ञप्ति जारी गर्दै महासंघले सरकारले चाडबाडको मुखमा इन्धनको मूल्य घटाउनु पर्ने बढाएको भन्दै आपत्ति जनाएको हो। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य घटबढ हुँदा नेपालमा पनि सही अनुपातमा मूल्य समायोजन हुनुपर्नेमा सो अनुसार कार्यान्वयन नभएको पनि उल्लेख गरिएको छ। केही दिन पहिला अन्तर्राष्ट्रिय बजारमा 2 पटक मूल्य घटेर आउँदा यहाँ मूल्य समायोजन गरिएन, तर थोरै बढ्न साथ यहाँ पनि बढाइयो, विज्ञप्तिमा भनिएको छ। दशैं तिहार नजिकीको अवस्थामा भाउ घटाउनु पर्नेमा यसरी बढाइदा आम उपभोक्ता पनि मारमा पर्ने महासंघले बताएको छ र यसले सार्वजनिक यातायातमा आश्रित परिवारको दैनिकीमै कठिन हुने उल्लेख गरिएको छ। नेपाल आयल निगमले बिहिबार राति 12 बजेबाट लागू हुने गरी डिजेल र मट्टी तेल लिटरमा 6 रुपैयाँले बढाएको हो।
सत्तारूढ नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनपछि आफ्नै पार्टी नेतृत्वमा सरकार बन्ने दावी गरेका छन्। सत्तारूढ गठबन्धन मिलेर चुनावमा जाने र आफ्नै पार्टी नेतृत्वमा आगामी निर्वाचन पनि सरकार बन्नेमा कुनै पनि अलवाल नरहेको महामन्त्री थापाको भनाइरहेको छ। प्रशासन व्यवस्थापन र विकास केन्द्रले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले केही दिनभित्र गठबन्धन दलहरूबीच सिट बाँडफाँडको विषयमा टुङ्गो लाग्ने विश्वास समेत व्यक्त गरेका छन् र महामन्त्री थापाले गठबन्धन दलहरूबीच सिट बाँडफाँड टुङ्गिने बित्तिकै उम्मेद्वार तय गरेर निर्वाचनको अभियानमा जुट्ने पनि बताएका छन्। नायिका एवं राप्रपा केन्द्रीय सदस्य रेखा थापालाई सिङ्गै देशले चिन्छ, तर उनी जन्मेको ठाउँ सलकपुर मोरङलाई देशले चिन्दैन। हिम्मतवाली रेखा थापाले अब आफू जन्मेको ठाउँलाई पे ब्याक गर्ने भएको उनी बताउँछिन् र रेखा थापा आगामी मङ्सिर 4 मा हुने चुनावमा मोरङ क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभामा चुनाव लड्ने तयारीमा छिन्। राप्रपाले उनको नाम सिफारिस गरेर केन्द्रमा पठाइसकेको छ भने कलाकारिताबाट नाम र पहिचान कमाएकी रेखाले राजनीतिमा हाम फालेको लगभग 1.5 दशक हुन लाग्यो। अब उनी संसदमा प्रवेश गर्न चाहन्छन्। राजेन्द्र लिङ्गदेनको नेतृत्वमा राप्रपामा केन्द्रीय सदस्य रहेकी रेखालाई समानुपातिकको सूचीमा सुरुवाती नम्बरमै राखेर संसद प्रवेश गराउन पार्टी नेतृत्व तयारी देखिन्छ र किनभने देशका हरेक भागमा हुने राप्रपाका सभामा रेखाका पोस्टर टाँगिँदै आएका छन्। तथापि रेखाले भने समानुपातिकको सुविधा भोगी बाटोमा छाडेर एमाले कंग्रेसको प्रभाव रहेको मोरङ 3 मा चुनाव लड्ने जोखिमपूर्ण बाटो समेत रोजेकी छन् र साथमा उनले भनेकी छन् केपी ओलीले शुभकामना दिनुभएको छ, प्रचण्डले देश सम्हाल्न आउनुपर्छ भन्नुभएको छ भन्दै रेखा थापाले बताएकी हुन्। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले प्रेम गीत 3 ले नेपाली सिनेमाको ढोका खोल्न लागेको भन्दै त्यसको स्वागत गर्न कोही पनि हिचकिचाउन नहुने बताएका छन्। सम्हालिन्छ कहिले मनको प्रिमियर सोज हेरेपछि अध्यक्ष केसीले कलाकारहरूले नै कतिपय ठाउँमा प्रेम गीत 3 को बारेमा विभिन्न भ्रामक हल्ला फिजाइरहेको भन्दै आपत्ति जनाएका हुन्। चलचित्र विकास बोर्डले सोजहरू दिने हो भनेर नबुझिदिन पनि उनले आग्रह गरे। कतिपयले अभिव्यक्ति गरिरहेको उल्लेख गर्दै विकास बोर्डले सो दिने भनाई नीति तथा निर्माण मात्रै गर्ने भएको उनले बताएका छन्। उनले चलचित्र विकास बोर्डले चलचित्र व्यवस्थित तरिकाले चलाउन नीति निर्माण गर्ने भन्दै विकास बोर्डकै कारण कुनै पनि फिल्मले सो धेरै पाएर कम पाए भन्ने कुरा नबुझ्न समेत आग्रह गरेका छन् र साथमा उनले प्रेम गीत 3 को धेरै चर्चा गरेका छन् र प्रेम गीत 3 ले नेपाली सिनेमाको ढोका खुल्छ भन्दै भुवन केसीको भनाइ रहेको छ। भारतको बाराबंकी जिल्लामा राखेको बसलाई ट्रकले ठक्कर दिँदा 4 जना नेपालीको मृत्यु भएको छ। दुर्घटनामा 24 जना घाइते भएका छन् भने घाइते मध्ये 6 जनाको अवस्था चिन्ताजनक रहेको बताइएको छ। रूपैडियाबाट गोवातर्फ जाँदै गरेको बसलाई उत्तर प्रदेशको बाराबंकी जिल्ला स्थित रामनगर थाना क्षेत्रको महङ्गपुर गाउँ नजिक शनिबार बिहान ट्रकले ठक्कर दिएको थियो भने टाइम्स अफ इन्डियाका अनुसार घाइतेको बाराबंकी जिल्ला अस्पताल र लखनऊ स्थित ट्रमा सेन्टरमा उपचार भइरहेको समेत बताइएको छ। यसमा 4 जना नेपालीको मृत्यु भएको बताइएको हो। गृहमन्त्री बालकृष्ण खाँडले प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित नागरिकता विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्ने विश्वास व्यक्त गरेका छन्। राष्ट्रपतिले संविधान बमोजिम एकपटकलाई विधेयकलाई संसदमा फिर्ता पठाएको भन्दै खाँडले राष्ट्रिय सभाले समेत पारित गरिसकेको विधेयकलाई पुनः आइतबार राष्ट्रपति समक्ष पेश गर्ने बताएका थिए। भैरहमा आयोजित सिद्धार्थनगर सुनचाँदी व्यवसायी संघको दोस्रो साधारण सभामा गृहमन्त्री खाँडले संविधानको धारा 11 मा रहेको व्यवस्थापनलाई कार्यान्वयन गर्न सरकारले नागरिकता विधेयक समेत ल्याएको बताउनु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको एयर ट्राफिकका कारण बिहिबार बिहान 9 बजे उड्नुपर्ने यति एयरलाइन्सको विमान आधा घण्टा ढिलो र 9:30 बजे गन्तव्यतर्फ जान पायो। अवतरण हुँदा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पनि सुनसान भएको थियो। दर्शक महानुभावहरू 2 जेठ 2079 बाट सञ्चालनमा आएको गौतम बुद्ध विमानस्थल हप्तामा जम्मा 3वटा अन्तर्राष्ट्रिय उडान हुन्छन् र त्यो पनि कुवेतबाट आउने जजिरा एयरको मात्र। शनिबार, सोमबार र बुधबार बिहान जजिरा एयरको विमान यात्रु लिएर आउँछ र 1-8 घण्टामा यात्रु बोकेर फर्किने गरेको छ। दर्शक महानुभावहरू, उक्त विमानस्थल क्षेत्र अथवा 30 अर्बको गौतम बुद्ध विमानस्थलमा अनपेक्षित सन्नाटा भने देखिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाली कंग्रेसका कारण सिट बाँडफाँड हुने टुङ्गो नलागेको बताएका छन्। विराटनगरमा आयोजित पेशागत महासंघको जिल्ला स्तरीय भेलालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले कंग्रेसले अस्वाभाविक दावी गरेको बताएका छन् र हामीले छलफल चलाइरहेका छौं, तर कंग्रेसमा अहंकार देखिएको भन्दै उनले भनेका छन्, हामीलाई 100 सिट चाहियो, उब्रिएको तिमीहरू बाँड भन्छन्, हामीले उनीहरूलाई जवाब दिएका छौं, हैसियतभन्दा बढी माग्ने काम नगर। 2074 सालमा 23 सिट मात्र जितेको कंग्रेसलाई त्यसको 3 गुणासम्म पनि दिन सक्ने उनले बताएका छन्। यानि कि कंग्रेसलाई हैसियतभन्दा सिट बढी नखोज भन्दै माधव नेपालले चेतावनी दिएका छन्।
नेकपा एमालेका उपाध्यक्ष सुभाष नेम्बाङले आफ्ना पूर्व सहकर्मी तथा नेकपा एकीकृत समाजवादीका नेता माधव नेपाललाई एमालेमा फर्कन आह्वान गरेका छन्। एमाले सम्पर्क समन्वय कमिटीले काठमाडौँमा आयोजना गरेको कार्यकर्ता भेलामा नेम्बाङले एकीकृत समाजवादीलाई जनताले अस्वीकार गरिसकेको बताएका छन्। एमालेबाट 20% सिट लिएर पार्टी फुटाएका माधव नेपालले गठबन्धनको सहारा लिएर पनि स्थानीय चुनावमा 4% मत पनि कटाउन नसकेको भन्दै उनले भने जनताको अदालतले उहाँहरूको अस्तित्वलाई अस्वीकार गर्यो। त्यसैले म विनम्रतापूर्वक र दृढतापूर्वक भन्छु, नेकपा एमालेमा फर्केर आउनुस्। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले चुनावपछि प्रधानमन्त्रीमा हुने इच्छा देखाएका छन्। गृह जिल्ला तनहुँको दमौली स्थित आदिकवि भानुभक्त क्याम्पसको 36औं वार्षिक उत्सवमा वरिष्ठ नेता पौडेलले मुलुकलाई सामाजिक न्याय, जनतालाई सुरक्षा, सुशासन दिने आफ्नो भूमिका देशले खोजेको बताएका छन्। त्यसमा सुशासन, सामाजिक न्याय तथा समाजवादको लागि राजनीतिमा लागेको हुँ, त्यो पूरा गर्न कार्यकारी बन्न बाँकी छ। पौडेलले भने देशलाई कार्यकारी भूमिका दिन बाँकी छ भनेर आँट गरेर म सक्रिय राजनीतिमा छु। देशको उन्नति र प्रगति भविष्यमा कसरी गर्न सक्छौं भनेर दूरदृष्टि पनि मसँग छ। कार्यकारी भूमिका खेलेर सुशासन दिने सामर्थ्य पनि छ र रामचन्द्र पौडेलले प्रधानमन्त्रीको हकदार आफू पनि भएको बताएका छन्। नेकपा एमालेको उपाध्यक्ष विष्णु पौडेलले सत्ता गठबन्धन सङ्कटतर्फ धकेलिएको दावी गरेका छन्। सत्तारूढ दलहरूले एमालेसँगै एक्लै चुनाव लड्न नसकेरी गठबन्धन बनाएर चुनावमा गएको तर सिट भागभण्डामा सहजै कुरा नमिल्दा सङ्कटतर्फ धकेलिएको बताएका छन्। बुटुवालमा आयोजित प्रशिक्षणमा नेता पौडेलले एमालेसँग एक्लै चुनाव लड्ने आँट नभएर 5-6 दलको गठबन्धन बनेको बताएका छन्। तर सिट बाँडफाँडको टुङ्गो र उम्मेद्वार चयनपछि गठबन्धनमा रहेका दलहरूभित्र असन्तुष्टि र भाँडभैलो मच्चिने समेत उनको दावी रहेको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आगामी निर्वाचनमा उम्मेदवारी दिने बताएका छन्। गृह जिल्लामा सञ्चारकर्मीहरूसँग कुरा गर्दै भट्टराईले आफ्नो उम्मेदवारी रहने बताएका हुन्। भट्टराईको दल नेसपाले माओवादी केन्द्रको चुनाव चिन्ह लिने सहमति गरेको छ र माओवादीबाट नारायणकाजी श्रेष्ठ, हितराज पाण्डे र चुडामणि खड्का दावेदार छन्। एउटै चुनाव चिन्ह लिने सहमति गर्न भट्टराईले प्रत्यक्ष चुनावतर्फ लड्नुपर्छ भन्ने नरहेको पनि माओवादी नेताहरूले बताएका थिए। यद्यपि गोर्खा 2 सतह मेरो भागमा पर्छ भन्दै बाबुराम भट्टराईले बताउनु भएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 200 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने थप 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 3537 नमुना परीक्षण गर्दा 200 जनामा कोरोना संक्रमण पुष्टि भयो र पछिल्लो 24 घण्टामा 339 जना भने संक्रमण मुक्त भएका छन्। हाल देशभर 2642 सक्रिय संक्रमित छन् भने पछिल्लो 24 घण्टामा 2 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यससँगै कोरोना संक्रमणबाट नेपालमा मृत्यु हुनेको संख्या 12007 पुगेको छ। केन्या विरुद्धको एक दिवसीय अभ्यास सिरिज नेपालले अन्तिम खेल अघि नै आफ्नो पक्षमा पारेको छ। शनिबार भएको दोस्रो खेलमा 16 रनको जित निकाल्दै नेपालले 2-0 को अग्रता लिएर सिरिज जितेको भने यसअघि शुक्रबार भएको खेलमा पनि नेपाल विजय भएको थियो। अब अन्तिम खेल सोमबार हुनेछ भन्दै बताइएको छ। पोखरा महानगरका मेयर निर्वाचित भएपछि धनराज आचार्यलाई फुर्सद नै छैन। उनको व्यस्तताले काठमाडौँबाट 5 दिन बस्ने गरी छोरी पोखरा आउँदा समेत भेट्न पाएनन्। बाबु छोरी गफिन समय पनि पुगेन। बिहान 6 बजी हिँड्यो, बेलुका अबेर फर्क्यो, सुत्यो। आचार्यले भने छोरी काठमाडौँबाट घर आएर 5 दिन बस्दा समेत भेट्न भ्याइएन। मेयर आचार्य जस्तै उपमेयर मन्जुदेवी गुरुङ पनि व्यस्त छिन्। उनले पनि निर्वाचित भएदेखि नै बिहान उठेर निस्कने र बेलुका अबेर घर फर्कने गरेको बताइन्। महानगरको काम गर्दा गर्दै घर र परिवारलाई समय दिन नसकेको उनीहरूको दुवैको भनाइरहेको छ। दर्शक महानुभावहरू, पोखराका मेयरले 100 दिनका उपलब्धिहरू सार्वजनिक गरेका छन् तर चर्चा गर्न लायक उपलब्धि भने कमै देखिएका छन्। लागु औषध ब्युरो र ट्राफिक प्रहरीले साउनको 9 गतेदेखि संयुक्त रूपमा लागु पदार्थ सेवन जाँच सुरु गरेका छन् र शंकास्पद सवारी चालकहरूलाई रोकेर पिसाब मार्फत चालकले लागु पदार्थ सेवन गरे नगरेको जाँच सुरु भएको छ। यस किसिमको चेक जाँचका मुख्य नाकाहरूमा गरिएको छ र शनिबार संयुक्त टोलीले वनस्थलीमा यो जाँच गरेको थियो, जसमा केही चालकले लागु औषध सेवन गरेको फेला परेको छ। दर्शक महानुभावहरू, यस्ता योजनाहरू अहिले देशभरमा फैलिने पनि बताइएको छ। यसबारेमा थप केही जानकारी हामी तपाईहरुमा पक्कै पनि लिएर आउने नै छौं। दर्शक महानुभावहरू, यो सँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।